नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। तत्काल अर्ली इलेक्सनको सम्भावना नरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। नियमित चुनाव हुने दावी। संसदीय सुनवाई समितिद्वारा 10 दिने सूचना जारी। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिलप्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान। राहदानी लिन शास्ति भोग्नुपर्ने नेपालीहरूको नियति अझै पनि हटेन। राहदानी विभागमा विद्युतीय राहदानी लिनेको भिड बढ्दो। युक्रेनको एल्भिभमा रुसी पक्षले गरेको हवाई आक्रमणमा पनि 9 युक्रेनीको मृत्यु, 57 जना घाइते, लाखौं मानिस विस्थापित। र 16औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गतको दोस्रो चरणको दौड चैत्र 12 गते आयोजना हुँदै चैत्र 8 गतेसम्म नाम दर्ता गर्न सकिने। अब प्राइम समाचार विस्तारमा। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अर्ली इलेक्सनको सम्भावना नरहेको बताएका छन्। दाहालले अर्ली इलेक्सनमा जानै नसकिने बताएका हुन्। एमालेको अवरोधका कारण 6 महिनादेखि संसद सहज रूपमा चल्न नसकेको बेला सत्तारूढ गठबन्धनभित्र स्थानीय तहको चुनाव अघि अर्ली इलेक्सनबारे छलफल भइरहेको विवरण सार्वजनिक भइरहेका बेला पूर्व प्रधानमन्त्री दाहालले अब नियमित चुनाव मात्र हुने बताए। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्ली इलेक्सनको सम्भावना नरहेको बताएका छन्। सोमबार बिहान धनगढी विमानस्थल आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले एमाले 2 पटक संसद विघटन गरेको र संसद चल्न दिइ नरहेको अवस्थामा एमाले नै अर्ली इलेक्सन बारे भ्रम फैलाइएको बताएका छन्। 30 वैशाखमा स्थानीय तहको चुनाव घोषणा भइसकेको र अब सोही अनुसार प्रक्रिया अगाडि बढ्ने दाहालले बताएका छन्। एमालेले अनाहकमा वास्तवमा जनप्रतिनिधि सभालाई चाहिँ एउटा काम गर्न नसक्ने बनाउने उहाँहरूको वास्तवमा पहिला पनि अब 2 चोटि विघटन गरेको भए एमालेले त केपी ओलीले त 2 चोटि प्रतिनिधि सभा विघटन गरेको। किन विघटन गरेको भन्दा चाहिँ उहाँले त्यति बेला भन्ने गरेको, अहिले पनि भन्ने गरेको तर्क किन पार्टीभित्र मलाई काम गर्न दिएन। पार्टीभित्र काम गर्न दिएन भने त पार्टीभित्रै सङ्घर्ष गर्ने हो, पार्टीभित्रै बहस गर्ने हो, पार्टीबाटै समाधानको विधि छ, प्रक्रिया छ। उहाँले प्रतिनिधि सभा जनताको सार्वभौम संस्थालाई विघटन गर्नतिर जाने न संविधानले दिएको छ न कहीँ मूल्य मान्यता छ। अब उहाँहरू अहिले अवरोध गरेको कारण के भने विघटन गरेको सही थियो, गर्न सक्दैन संसदले बनाउनको लागि, अब फेरि पनि विघटन गर्नुपर्छ भन्ने बनाउनको लागि मात्रै अनाहकमा दुःख दिएको स्थिति हो। दाहालले सुदूरपश्चिम प्रदेशमा मन्त्री हेरफेरको तयारी भइरहेको बताएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशमा कांग्रेसको भाग मागेको बताएका हुन्। सुदूरपश्चिममा नेपाली कांग्रेसको प्रतिनिधित्व छैन भनेर कुरा उठेको र प्रधानमन्त्री शेरबहादुर देउवा, माधव नेपाल र म बीचको भएको छलफलमा नेपाली कांग्रेसलाई सहभागी गराउने कुरा भएको उनले बताए। सरकारमा मन्त्रालय थप गर्न नसकिने भएकोले सबैभन्दा बढी मन्त्री भएको एकीकृत समाजवादीले नै त्याग गर्नुपर्ने देखिएकाले समाजवादीका केही मन्त्री फिर्ता बोलाएर कांग्रेसलाई पनि सरकारमा सहभागी गराउने तयारी भएको उनले बताए। सबै गठबन्धनका पार्टीहरूको सहमतिबाटै सरकार बनेको सबैको प्रतिनिधित्व पनि छ। सुदूरपश्चिममा नेपाली कांग्रेसको प्रतिनिधित्व छैन। त्यसकारण अस्ति प्रधानमन्त्री पूर्णबहादुर खड्का समेत माधवजी र म पनि बसेको थिएँ। त्यहाँ चाहिँ सुदूरपश्चिममा मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा र नेपाली कांग्रेसलाई सहभागी गराउने कुरा उठ्यो र गम्भीर ढङ्गले नै हामीले छलफल गऱ्यौँ। सिद्धान्त त अब नेपाली कांग्रेस पनि सरकारमा सहभागी हुन्छु भन्ने कुरालाई हामीले राम्रो नै मान्छौँ, स्वागत पनि गऱ्यौँ, ठिकै छ भन्ने कुरा नै भयो। तर त्यसो गर्नको लागि चाहिँ हामीले यहाँ सङ्ख्या धेरै बढाउन सक्ने ठाउँ पनि छैन। भएकै सङ्ख्यामा कसै न कसैले त त्याग गर्नुपर्ने हुन्छ। त्यसो गर्दा यहाँ अहिले समाजवादीको मन्त्रीहरू अलि धेरै हुनुहुन्छ,
त्यही समाजवादी पार्टीले नै अथवा माधव नेपालजीले नै यो बारेमा आफ्नो पार्टीभित्र छलफल गरेर कति सकिन्छ अलिकति त्याग गर्ने पालो अब तपाईँको आयो। दाहालले प्रकाश बोधको गीत पीरको म्युजिक भिडियोमा भइरहेको विवादबारे प्रतिक्रिया दिएका छन्। माओवादीका जनवर्गीय संगठनसँग केही नेताहरूले सपुतको उक्त गीतको म्युजिक भिडियो युट्युबबाट हटाउनुपर्ने चेतावनी दिइरहेका बेला प्रचण्डले सोमबार धनगढी विमानस्थलमा पत्रकारसँग कुरा गर्दै भने पुरै गीत हेर्न पाएको छैन, मिडियाबाट थाहा पाएको हो। अहिले हामी कोही उत्तेजित हुनुपर्ने अवस्था नरहेको बताएका छन्। शान्ति प्रक्रियामा ल्याएर माओवादीले बर्बाद गर्यो भन्ने पनि नरहेको उल्लेख गर्दै दाहालले जनयुक्त प्रति हल्का टिप्पणी गर्न पनि नमिल्ने बताए। मानिसहरूले आफ्नो चाहिँ अनुभव आफ्नो अनुभूति अनुसार गीत कविता बनाउँछन्, नाटक बनाउँछन्, डिबेट त हुन सक्छ। तर अब माओवादी आन्दोलनको चाहिँ एउटा पाटोको बारेमा कसैले चर्चा गर्यो भनेर धेरै हामी आवेगमा आउनुपर्ने म ठान्दिनँ। यो त धेरै गहिरो विषय छ। प्रकाश सपुतले जसरी बनाउनु भयो भनेर मैले अलिअलि मिडियामा मात्रै हेरेको छु, मैले त्यो आफै पुरै उहाँको प्रस्तुति चाहिँ हेरेको छैन। प्रकाश सपुत आफै अलिकति क्रिएटिभ सृजनात्मक ढङ्गले गीत रचना गर्ने अब प्रस्तुत गर्ने चाहिँ गर्नुभएको छ। अहिले डिबेट त भइरहेको छ। यो विषय धेरै गहिरो छ मात्रै म भन्न चाहन्छु। दाहालले अब माओवादीमा विवाद नरहेको बताएका छन्। एमसीसीका कारण केही विवाद आए पनि यसलाई मिलाउँदै चुनाव केन्द्रित हुनुपर्नेमा पार्टीले जोड दिएको र पार्टीभित्र मतभेद भए पनि चुनाव लक्षित गरेर अगाडि बढेको उनले बताए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश श्रेष्ठको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रको हितमा भएको दावी गर्नुभएको छ। प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता नेकपा एमाले नेतृत्वको सरकारले मन्त्री परिषदबाट पास गराई अनुमोदनको लागि संसदमा दर्ता गराएकाले अहिले गरेको विरोध ठिक नभएको बताउनुभयो। एमसीसी सम्झौता एमालेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्री भीम रावलले मन्त्री परिषदको सिफारिसमा अनुमोदनका लागि संसदमा पेश गरेको स्मरण गर्दै उहाँले अघिल्लो सरकारले ल्याएको प्रस्तावलाई आफूले कार्यान्वयनमा ल्याएको जानकारी दिनुभयो। एमालेका सांसद भीम रावलप्रति आक्रामक बन्नुभएका प्रधानमन्त्री देउवाले अहिले विरोध गर्नेले त्यो समयमा किन आफैले एमसीसी संसदमा ल्याएको भन्दै त्यो समयमा दिमाग खुस्किएको थियो भनेर प्रश्न समेत गर्नुभयो। संसदमा ल्याउने, संसदमा पास गर्नुपर्छ भनेर उहाँले निर्णय गर्ने ल्याउने, मैले ओलीले ल्याएको प्रस्ताव पास गर्न खोज्दाखेरि किन टाउको दुख्ने? त्यो पनि भीमबहादुर रावललाई औलाक्सेर टाउको दुखेको थिएन। स्वयं आफू नै क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, उसले उहाँको दिमाग खुसिया थियो। त्यो थाहा छैन भने ठान्नुहुन्छ यहाँ? केपी शर्मा ओलीको सरकारमा मन्त्री थिए उनी, त्यसमा किन विरोध गर्नु भएन? किन राजीनामा गर्नु भएन? अहिले बोल्ने लाज छैन? प्रधानमन्त्री देउवाले सरकारमा हुँदा एमसीसी चाहिन्छ भन्ने लाग्नेहरूलाई अहिले सत्ता बाहिर हुँदा विरोध गरेर दोहोरो चरित्र नदेखाउन आग्रह गर्नुभयो। नेपालको विकासका लागि एमसीसी निशुल्क प्राप्त अनुदान रकम भएकाले यसको ब्याज समेत तिर्नु नपर्ने उहाँले जिकिर गर्नुभयो। एमाले नेता राहुल जस्ता केहीले एमसीसीको भ्रम फैलाए पनि देश विकासका लागि प्राप्त अनुदान एमसीसीले रोजगारीको सिर्जनादेखि लगानी समेत भित्रिने दावी गर्नुभयो। यस्ता देशको विकासको लागि, गरिबी बिमारीको लागि यसले फाइदा पुग्दछ। तर यो चाहिँ नेपाली नै रोजगारी पाउँछन्, राम्रो पैसा पाउँछन् काम गर्नेहरूले। त्यस कारण चाहिँ नि अमेरिकन आएर यहाँ बाटो खर्ने होइन नि, एका जनताले काम गर्ने हो। एका ठेकेदारलाई त्यो सबैले एका ठेकेदारले पनि ठेक्का लिए हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नुवाकोटको किस्बाङ र तादी गाउँपालिकाको नयाँ बनेको प्रशासकीय भवनको उद्घाटन गर्दै पालिकाले प्रवाह गर्ने सेवामा थप गुणस्तर सहित जनतालाई सहजता पुग्ने विश्वास व्यक्त गर्नुभयो। विभिन्न स्रोतबाट जुटाएको रकमबाट पालिकाहरूले 4.5 करोड लगानीमा नयाँ भवनको निर्माण सम्पन्न गरेका छन्।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिलप्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट आएका विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी भए 10 दिनभित्र दर्ता गर्न आह्वान गरेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको र 10 दिनपछि समितिको बैठकमा सुनवाईको काम प्रारम्भ हुने बताउनुभयो। उहाँले यो सूचना सर्वसाधारण लगायत सबै सरकारवालाहरूलाई जारी गरिने बताउनुभयो। अदालतका न्यायाधीशको पदमा न्याय परिषदद्वारा विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठजीको नाम सिफारिस भएर आएको छ। त्यसैको लागि आज प्रथम बैठक बस्या हो। प्रथम बैठकमा हामीले कार्यविधि अनुसार संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना हामीले जारी गर्नुपर्छ जनरल पब्लिक लगायत सरकारवालाहरूसँग। त्यो सूचना जारी गर्ने आज हामीले निर्णय गर्यौं। अब भोलिदेखि सूचना जान्छ र 10 दिनभित्रमा यो आएपछि त्यसपछि हामी बसिकन सुनवाईको काम प्रारम्भ गर्छौं। सभापति कर्णले मंगलबारबाट उक्त सूचना सरकारवाला निकाय र आम नागरिकहरूमा जाने बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युतको आन्तरिक खपत वृद्धि गर्न सरकारले आवश्यक काम अगाडि बढाएको बताउनु भएको छ। मन्त्री भुसालले विद्युतको आन्तरिक खपत वृद्धिका लागि सरकारले आवश्यक कदम अगाडि बढाइरहेको बताउनु भएको हो। नेपाल नवीकरणीय ऊर्जाका लागि दक्षिण एसियाकै केन्द्र बन्न लागेको उल्लेख गर्दै उहाँले जलविद्युत आयोजनाहरूको निर्माणको काम उत्साहित रूपमा अगाडि बढिरहेको बताउनुभयो। सरकारले सन् 2028 सम्ममा 15,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य साथ काम गरिरहेको उहाँले बताउनुभयो। मन्त्री भुसालले जलविद्युत आयोजनाहरू गुणस्तरीय र दिगो बन्नुपर्नेमा जोड दिनुभयो। 15,000 मेगावाट जलविद्युतको विकास गर्ने लक्ष्य अनुरूप हाम्रो मन्त्रालयले त्यो काम गरिराखेको छ। देशमा उत्पादित विद्युतको आन्तरिक खपत वृद्धि तथा व्यवस्थापन विश्वसनीय बनाउन सरकारले आवश्यक कदम पनि अगाडि बढाइराखेको छ। वर्तमान परिस्थितिमा नवीकरणीय ऊर्जा विश्वकै लागि अपरिहार्य आवश्यकता रहेको हामीले देखेका छौँ। छिमेकी राष्ट्रका साथै समग्र दक्षिण एसियाकै लागि पनि नेपालको नवीकरणीय ऊर्जा चाहिँ केन्द्र बन्ने हामीले देखिराखेका छौँ। सोका लागि नेपालले जलविद्युत आयोजनाहरूको निर्माण ऊर्जा सहित एकदम एउटा उत्साहसित काम अगाडि बढाएको छ। मन्त्री भुसालले देशको अर्थतन्त्र जलविद्युतको केन्द्रमा रहेको बताउनुभयो। देशभित्रका निजी क्षेत्र सबै वित्तीय क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्रको समेत लगानी विद्युतमा रहेकाले सो लगानीलाई जोखिममा पर्न दिनु नहुने उहाँले बताउनुभयो। सरकारले जोखिम न्यूनीकरण गरी आयोजना निर्माण गर्नका लागि आवश्यक नीति तथा निर्देशिका बनाउन र विभिन्न निकायहरूसँग समन्वय गरी आवश्यक पहल गरिरहेको उहाँको भनाइ छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। अध्यक्ष यादवले गाउँ, नगर, वडा लगायतका पार्टीका विभिन्न तहमा रहेका संगठनसँग समन्वय गरी पार्टीलाई अझै प्रभावकारी बनाउन निर्देशन दिएका हुन्। एक रिपोर्ट। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कमिटी बैठकको दोस्रो दिन सोमबार पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेता तथा कार्यकर्ताहरूलाई स्थानीय तहमा प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न निर्देशन दिएका छन्। उनले प्रत्येक केन्द्रीय सदस्यहरूलाई आफ्नो कार्यक्षेत्रमा उपस्थित भएर आगामी स्थानीय निर्वाचनमा पार्टीलाई जिताउने अभियान सुरु गर्न निर्देशन समेत दिएका छन्। अध्यक्ष यादवले गाउँ, नगर, वडा लगायतका पार्टीका विभिन्न तहमा रहेका संगठनसँग समन्वय गरी पार्टीलाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। त्यहाँ रहनुभएका सङ्घीय परिषदका साथीहरू, प्रदेशका साथीहरू, जिल्लाका साथीहरू, गाउँ, नगर, वडा लगायतका विभिन्न पार्टीका अङ्ग तहमा काम गर्ने साथीहरूसँग समन्वय गरेर अभियान चलाउनु।
र यसरी गयौँ भने मलाई के लाग्छ भने प्रत्येक पालिकामा हामी प्रभावकारी हुन्छौँ र आफूले जिम्मा लिएको पालिकालाई जिताउनका लागि एउटा भरमजदुर प्रयत्न गर्नु। यो 2 महिने करिब वैशाख 30 गतेसम्मका लागि, त्यसपछि फेरि हामी बसेर नयाँ निर्णयहरू हुने नै छ। तर यो चुनाव नै मुख्य अगाडि आएको हुनाले र पार्टीलाई स्थापित गर्न यो स्थानीय निर्वाचन महत्त्वपूर्ण भूमिका हुने भएको यसलाई हामीले अधिक से अधिक पालिकामा अधिक से अधिक पार्टीका उम्मेदवारलाई जिताउनु परेको छ र जिताउँछौँ हामी। केन्द्रीय सदस्य अर्जुन थापाले पार्टीको केन्द्रीय कार्य समितिको बैठकले पारित गरेको निर्वाचन निर्देशिका अनुसार आगामी स्थानीय निर्वाचनमा सहभागी हुने बताए। उनले बैठकमा नेताहरूले पार्टीको संगठनात्मक कुराहरूमा आफ्नो धारणा राखिरहेको बताए। केन्द्रीय सदस्य थापाले आगामी स्थानीय निर्वाचनमा केन्द्रीय प्रतिनिधिहरूले जिम्मेवारी बोधका साथ निर्वाचनमा आफ्नो कार्यक्षेत्रमा जित दिलाउने अठोटका साथ जाने कुरामा छलफल भइरहेको पनि बताए। विशेष गरी पार्टीले बनाएको निर्वाचन निर्देशिका र निर्वाचनमा जाँदा केन्द्रीय सदस्यहरूले के चनाको साथ चाहिँ इलेक्सन फाइट गर्दाको आचार संहितादेखि लिएर निर्वाचन प्रक्रियामा होमिदा अपनाउनुपर्ने सावधानी साथसाथै निर्वाचन आयोगको निर्देशिकालाई कसरी पालन गर्ने र आगामी निर्वाचन स्थानीय निर्वाचनमा चाहिँ अन्य राजनीतिक दलसँग कसरी तालमेल गर्ने भन्ने हकमा हामीले छलफल गऱ्यौँ र प्रस्ताव पारित गऱ्यौँ। आजको दिन चाहिँ विशेष गरी संगठनात्मक पार्टीको संगठनात्मक बहस गर्दै सबै केन्द्रीय सदस्य 505 जना केन्द्रीय सदस्यहरूलाई निर्वाचनमा स्थानीय निर्वाचनमा बाकायदा जिम्मेवारी दिने कार्य भइरहेको छ। त्यस्तै सोमबारको बैठकमा संगठनात्मक प्रस्ताव बारेमा छलफल हुने प्रचार विभाग प्रमुख डम्बर खतेडाले बताए। सोमबारको बैठकले केन्द्रीय प्रतिनिधिहरूले कसरी आफ्नो जिम्मेवारीलाई पूरा गर्ने भन्ने बारेमा पनि छलफल भइरहेको बताए। प्रचार विभाग प्रमुख खतेडाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर हरेक पालिकामा कम्तीमा 1 जना केन्द्रीय सदस्यलाई खटाउने योजना रहेको बताए। यो चुनाव वैशाख 30 गते जुन चुनाव तोकेको छ यो करिब 2 महिनाको लागि हामी सबै केन्द्रीय सदस्यहरूको कार्य विभाजन गर्दछौँ र देशका 753 वटा गाउँपालिका नगरपालिकालाई लक्षित गरेर कम्तीमा 1 जना केन्द्रीय सदस्यलाई त्यहाँ खटाउने योजना बनाइरहेका छौँ। अधिकांश सदस्यहरूले चाहिँ हामीले स्थानीय चुनावमा प्रभावकारिताका साथ भाग लिनुपर्छ, पार्टी एकताबद्ध हुनुपर्छ र पार्टीको प्रभावकारिता अझ सशक्त हुनुपर्छ र जसपालाई चाहिँ त्यसको एउटा बलियो लोकतान्त्रिक प्रगतिशील विकल्पको रूपमा हिमाल तराई पहाड मधेस जोड्न सक्ने एउटा राजनीतिक शक्तिको रूपमा विकास गर्नुपर्छ भन्ने धारणाहरू राखिरहनु भएको छ। प्रचार विभाग प्रमुख खतेडाले पार्टीको केन्द्रीय समितिको बैठकमा आगामी विधान अधिवेशनको तयारीका बारेमा पनि छलफल गरिने बताए। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले चैत्र मसान्तसम्ममा मेलम्चीको पानी काठमाडौँसम्म ल्याई नागरिकको घर घरमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। पर्सामा आयोजना भएको स्वास्थ्य परीक्षण शिविरलाई उद्घाटन गर्दै मन्त्री चौधरीले मेलम्चीको खानेपानी काठमाडौँ भित्र्याउने नेता कृष्णप्रसाद भट्टराईले देखेको र त्यो सपना पूरा गर्न सरकार लागि परिरहेको बताउनु भएको हो। सरकारको घोषणा र प्रधानमन्त्रीले राष्ट्रको नाममा गर्नुभएको सम्बोधनलाई मध्यनजर गर्दै चैत्र मसान्तभित्र खानेपानी काठमाडौँको घर घरमा भित्र्याउने योजना अनुरूप नै काम अगाडि बढाइरहेको चौधरीले बताउनुभयो। सपना र आम नागरिकको चासोको विषय मेलम्ची खानेपानी अब यो बाढी पहिरोको कारण चाहिने स्थगन भएको थियो र अहिले अब नेपाल सरकारको घोषणा र सम्मानीय प्रधानमन्त्रीजीले राष्ट्रको नाममा गर्नुभएको सम्बोधनलाई मध्यनजर राख्दै त्यो अवधिभित्रै अर्थात्
चैत मसातभित्रै हामीले त्यसलाई एलएनजीको खानेपानी काठमाडौँमा परिवर्तन गरेर आम नागरिकलाई त्यहाँको खुवाउने भन्ने उद्देश्यले हामीले दूरदूरमा कामहरू भइराखेको छ। खानेपानी तथा सरसफाई आम नागरिकको मौलिक हकको रूपमा रहेको बताउँदै मन्त्री चौधरीले खानेपानीबाट वञ्चित हुन नदिन शुद्ध र सुरक्षित खानेपानी खान देशभरि नै व्यवस्थापन गर्न लागि परेको बताउनुभयो। उहाँले भूकम्प र वातावरण परिवर्तनका कारण पहाडमा पानीको मुहान सुक्दै र तराईमा पानीको सतह घट्दै गएको कारण आर्सेनाकुई आइरन वाटर उखान बाध्य भएका यसलाई पनि व्यवस्थित बनाउन सरकारले अभियानकै रूपमा अगाडि बढाएको बताउनुभयो। नागरिक खानेपानी शुद्ध खानेपानीबाट वञ्चित हुन नपरोस् र आम नागरिकले भनौँ सुरक्षित खानेपानी उपभोग गर्न पाउन् भन्ने उद्देश्यले देशभरि अहिले यही व्यवस्थापन गर्न हामी लागि परेका छौँ र सबभन्दा पहिले यो भूकम्पको कारण र क्लाइमेट चेन्जको कारण पहाडमा पानीको मुहान सुक्दै गइराखेको छ भने तराईमा पानीको सतह घट्दै गइराखेको छ, जसका कारण आर्सेनिक आइरन वाटर ब्याक्टेरिया वाटर खान बाध्य भइराखेका छन् र त्यसलाई व्यवस्थित गर्ने कार्यक्रममा हामी अभियानकै रूपमा पहाडमा पानीको मुहान संरक्षण र तराईमा पानीको परीक्षण गरी शुद्ध खानेपानी र सर्वसुलभ खानेपानी उपलब्ध गराउन लागि परेको उहाँले बताउनुभयो। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले जनता समाजवादी पार्टीमा आफूमाथि दुर्व्यवहार हुने गरेकाले एमालेमा प्रवेश गरेको बताएका छन्। जसपालाई महानगरमा जिताए पनि पार्टीभित्र आफूमाथि दुर्व्यवहार हुने गरेकाले विकल्प खोजेको उनले बताएका हुन्। एक रिपोर्ट। सोमबार वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सारवगीले आफूले जनता समाजवादी पार्टीलाई महानगरमा जिताएको भए पनि पार्टीभित्र दुर्व्यवहार हुने गरेकोले सो पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेको बताए। विगतमा आफूले जसपा छोड्न 2 पटक राजीनामा दिएको भए पनि अध्यक्ष उपेन्द्र यादवले रोकेको पनि उनले बताए। आफूलाई सामाजिक रूपमा मानमर्दन गर्ने काम नरोकिएकाले पनि आफूले नयाँ पार्टी रोज्नु परेको उनले स्पष्ट पारे। जुन ढङ्गले मलाई पार्टीले मलाई राख्नु पर्थ्यो, किन म त राजनीतिक पृष्ठभूमिबाट आएको थिएन, म आर्थिक र भनौँ नि सामाजिक पृष्ठभूमिमा आएको व्यक्ति थिएँ। जनताले मलाई माया गरेर त्यति बेला मेयरमा चुनाव पनि जिताए र त्यसपछि जुन पार्टीले जुन ढङ्गले मलाई ट्रिटमेन्ट गर्नु पर्थ्यो, जुन ढङ्गले मलाई राख्नु पर्थ्यो, नराख्न सकेको कारणले गर्दा 2 पटक मैले भनौँ नि इस्तिफा पनि दिएँ। तर इस्तिफा दिँदै पनि हाम्रो माननीय अध्यक्षजीले उपेन्द्र यादवजीले त्यति बेला पनि मलाई रोक्ने प्रयास धेरै गर्नुभयो। मेयर सारवगीले एमाले अध्यक्ष केपी शर्मा ओलीको राष्ट्रिय भावना र उनको विकासप्रतिको चाहनाबाट प्रेरित भएका कारण एमाले रोजेको बताए। आफू काङ्ग्रेस प्रवेश गर्ने विकल्प हुँदाहुँदै पनि काङ्ग्रेसमा जनप्रतिनिधि बन्ने अवस्था नभएकाले काङ्ग्रेस नरोजेको उनको भनाइ छ। काङ्ग्रेसमा जाने अप्सन अलिकति कमजोर किन भयो भने वहाँ पहिलादेखि यति भिड छ, यति मान्छेहरूले त्यहाँ पहिलादेखि नै भनौँ नि लाइनमा लागिरहेका छ आफ्नो जनप्रतिनिधिको अगाडि बढ्नको लागि। त्यहाँनिर धेरै स्कोप नभएको हुनाले र म जुन पार्टीमा लागेको थियो त्यो पार्टी चाहिँ जसपा एक प्रकारले कम्युनिस्ट मतलब भनौँ नि भावनाबाटै चलेको पार्टी थियो र एमालेको हाम्रा केपी ओलीजीको राष्ट्रिय भावना र उहाँको डेभलपमेन्टप्रति जुन एउटा चाहना मैले देखेँ त्यो सबै एउटा प्रेरित भएर त्यसपछि म एमालेलाई रोजेँ। मेयर सारवगीले एमालेमा कुनै पद पाउनका लागि शर्त गरेर नगएको पनि बताए। पार्टीले आफ्नो काम र प्रस्तुति हेरेर जुन जिम्मेवारी दिन्छ सोही जिम्मेवारी लिने बताए। अब पार्टीले मूल्याङ्कन गर्ने हो मेरो काम कारवाही कस्तो रह्यो, म कसरी आफ्नो पर्फर्मेन्स गरेँ। उहाँहरूले मेयरमा भन्नुहुन्छ मेयरमा जान्छु या अन्य कुनै पदमा भन्नुहुन्छ भने अन्य पदमा जान्छु। यसको लागि अहिलेदेखि नै मर्हत्या गर्न मिल्दैन। पार्टीले छिट्टै यो विषयमा निर्णय गर्छ। पार्टीको आदेशअनुसार पार्टीको टिकट अनुसार म अगाडि बढ्छु। मेयर सारवगीले आगामी निर्वाचनमा पार्टीले मेयरको टिकट दिए आफू पनि मेयर बन्न तयार रहेको स्पष्ट पारे। तर मेयरको टिकट नदिएर अन्य जिम्मेवारी दिए पनि स्वीकार गर्ने उनको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचनको कार्ययोजना तय गर्न पार्टी केन्द्रीय कमिटीको बैठक बोलाउने तयारी गरेको छ। स्थानीय तह निर्वाचन केन्द्रित कार्ययोजना बनाउने विषयमा छलफल गर्न एमाले केन्द्रीय कमिटीको बैठक बोलाउने भएको हो। त्यसका लागि आवश्यक एजेन्डाहरू तय गर्न मंगलबार अपराह्न 3 बजे पार्टी केन्द्रीय सचिवालयको बैठक बोलाइएको पार्टीका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। उहाँले पार्टीको सिङ्गो पंक्तिलाई निर्वाचन केन्द्रित गराउने कामका लागि पार्टी पोलिट ब्युरो बैठक पनि छिट्टै बोलाउने विषयमा पनि केन्द्रीय कार्यालय बैठकमा छलफल गरिएको बताउनुभयो। प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न गरेका छौँ र छिटै हाम्रो पार्टीका अरू तहका बैठकहरू पनि आयोजना गरेर सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्वाचनमा केन्द्रित गर्ने गरी कार्ययोजना बनाउन गइरहेका छौँ। त्यही कार्ययोजनाको सन्दर्भमा सहित आज केन्द्रीय कार्यालयको बैठकमा छलफल भएको छ र छिटै आयोजना हुने पार्टीको पोलिट ब्युरो केन्द्रीय कमिटी लगायतको बैठकको तयारीका सन्दर्भमा पनि आज छलफल भएको छ। नेकपा एमाले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर प्रदेश स्तरीय प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि राहदानी लिन शास्ति भोग्नु पर्ने नेपालीहरूको नियति अझै पनि हटेन। राहदानी विभागमा विद्युतीय राहदानी लिनेको भिड बढ्दो। युक्रेनको एल्भिभमा रुसी पक्षले गरेको हवाई आक्रमणमा परि 9 युक्रेनीको मृत्यु, 57 जना घाइते, लाखौं मानिस विस्थापित। र 16औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गतको दोस्रो चरणको दौड चैत 12 गते आयोजना हुँदै चैत 8 गतेसम्म नाम दर्ता गर्न सकिने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगारीमा जानेहरूले विद्युतीय राहदानी लिनकै लागि शास्ति भोग्ने गरेका छन्। सरकारले राहदानी वितरण प्रक्रिया अनलाइनमा रूपान्तरण गरे पनि सेवाग्राहीले भोग्ने शास्ति भने कम भएको छैन। अहिले पनि राहदानी विभागमा राहदानी लिनेहरूको भिड उल्लेख्य मात्रामा छ। नरेन्द्र महताराको रिपोर्ट। त्रिपुरेश्वर स्थित राहदानी विभागमा सोमबार देखिएको दृश्य हो यो। राहदानी विभागमा सेवाग्राहीहरू यसरी मज्जाले सुतिरहेका छन्। उनीहरू केही काम नभएर सुतेका भने होइनन्। राहदानी विभागमा राति 2-3 बजे नै आइपुगेका उनीहरू राहदानी लिनकै लागि यसरी सुतेका हुन्। वैदेशिक रोजगारीमा जानेहरूले विद्युतीय राहदानी लिन यसरी नै शास्ति भोग्ने गरेका छन्। सरकारले राहदानी वितरण प्रक्रिया अनलाइनमा रूपान्तरण गरे पनि यही प्रक्रियाले सेवाग्राहीलाई झनै शास्ति दिएको सेवाग्राहीको गुनासो छ। कोरोना महामारीमा वैदेशिक रोजगारी ठप्प भएको थियो। अहिले भने संक्रमण दर ओह्रालो लागिसँगै धमाधम रोजगारीका अवसरहरू आउन थालेका छन्। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढ्न थालेपछि विभागमा राहदानी लिनेको भिड बढेको देखिन्छ। तर विभागको फितलो व्यवस्थापनका कारण सेवाग्राहीहरू शास्ति भोग्न बाध्य भएको सेवाग्राहीको गुनासो छ। यहाँको अब व्यवस्थापन चाहिँ अलिकति कमजोरी नै फिल भइरहेछ सबैजनालाई। मलाई पनि त्यस्तै लागिरहेछ। यहाँको अलिकति सिस्टमको प्रब्लमले गर्दाखेरि हो। अब यति गतेको डेट दिइसकेपछि यहाँनिर कमसेकम एकजना चाहिँ गाइड गर्ने मान्छे चाहिने हो। यति बजी आउनु तपाईँको यति बजीको पालो छ भनेर त्यो चाहिँ यहाँ भनिदिने मान्छे चाहिँ कोही पनि भएन। त्यही भएर सबैजना मान्छेहरू अब 4 बजेको मान्छेहरू पनि आएर लाइनमा तातो घाममा बसिरहेछन्। सबैजना तपाईँहरूले देख्नु भएको छ। यो चाहिँ अलिकति नराम्रो हो। व्यवस्थापन नै छैन केही पनि। यस्तो पुरा आएर बसिरहेको छ मान्छे। अनि एउटा म्यानेजमेन्टको भन्ने कुरो भएन। अनि 4 बजेको छ, हुने हो कि नहुने अब। विभागले हालसम्म देशभरका 58 जिल्लामा विद्युतीय राहदानीको सेवा विस्तार गरेको जनाएको छ।
सेवाग्राहीले आफू बसोबास गरेको जिल्लाबाट राहदानी लिँदा भिडभाड कम हुने र आर्थिक हिसाबले पनि सहज हुने विभागको दाबी छ। विभागले राहदानीका लागि 12,000 दस्तुर तोकेको छ। सेवाग्राहीहरूले राहदानीका लागि भर्ने फारम अनुसारको सेवा समेत विभागले दिइरहेको छ। सेवाग्राहीले अनलाइन फारम भर्दा कुन दिनमा राहदानी लिन पाइन्छ त्यसका लागि समय बुकिङ गर्नुपर्ने हुन्छ। तर सेवाग्राही राहदानीका लागि बुकिङ गरेको समयभन्दा अगावै विभागमा आएर लाइनमा बसेका कारण विभागमा भिड र व्यवस्थापन फितलो देखिएको विभागको दाबी छ। विद्युतीय राहदानीको लागि सिधै आएर लाइन बसेर राहदानी पाइँदैन, किनभनेदेखि बुकिङ गरेको सेवाग्राहीहरूले प्रायोरिटीमा पहिले पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन मिति र समयमा बुक गर्नुहुन्छ त्यही समयमा सेवाग्राही आइदिनु पर्यो। जस्तो चाहिँ अहिले हामीले के गरेको छौँ भनेदेखि बिहान 10 बजे बुकिङ हुनलाई अर्को 11 बजेको हामीले आउन दिएको छैन। तपाईँले तल अहिले फेरि हेरेर जानु होला होइन। तर समस्या के भयो, सेवाग्राही बन्नु न आएर लाइन बसिदिनुहुन्छ र हिजोदेखि हामीले माइकिङ गरेर सेवाग्राही लाइनमा बसिदिनुहोस्, बिहान आउन आवश्यक छैन, जतिखेर टाइम दिएको छ त्यो बेला आइदिनुहोस्। त्यो बेला के हुन्छ भनेदेखि हाम्रो क्षमताले हामीले ठेक्ने गरी सेवाग्राहीको सङ्ख्या निर्धारण गरेको हुन्छ र त्यही अनुसार हामीले उहाँहरूलाई बोलाएका हुन्छौँ। 2 दिनमा चाहिँ राहदानी विभागमा गएपछि राहदानी पाइन्छ भनेर सिधै आएर लाइन बसेको। अनि हामीहरूले त्यही भएर बारम्बार हाम्रो वेबसाइट मार्फत यहाँहरू जस्तो मिडियाहरू मार्फत हामीले भनिरहेका छौँ त्यसरी राहदानी बन्दैन, तपाईँ सिधै आउँदै नआउनुहोस्। विभागले सेवाग्राहीकै कारण भिड बढेको र समस्या देखिएको दाबी गरिरहँदा सेवाग्राही भने राहदानी विभागको फितलो व्यवस्थापनका कारण आफूहरूले शास्ति भोगेको गुनासो गरेका छन्। तसर्थ विभागको सेवा चुस्त र दुरुस्त हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा नरेन्द्र महतारा, काठमाडौँ। वैदेशिक रोजगारीमा जानेहरूले विद्युतीय राहदानी लिनका लागि शास्ति भोग्नु परेको छ। सरकारले राहदानी वितरण प्रक्रियालाई अनलाइन प्रणालीमा रूपान्तरण गरे पनि सेवाग्राहीलाई झनै शास्ति थपिएको छ। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढ्न थालेपछि राहदानी विभागमा राहदानी लिनेको भिड बढेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सेवाग्राहीहरूलाई सोधेका थियौं, राहदानी वितरण प्रक्रिया तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। लाइन लाग्यो हो हैन, केही पानी खान पनि पाएको छैन अझसम्म। यी लाइन यति लामो छ, बिजोग छ। आफ्नो पैसा तिरेर राहदानी बनाउन यस्तो बिजोग छ। नेपाल सरकारको ध्यान जाओस् यतातिर। खोइ म फर्स्टचोटि आएर होला, मलाई त मन परेन। जनताको लागि हाम्रै पैसा खाएर मन्त्रीहरू बस्नु भएको रहेछ होइन र, यहाँ पनि हाम्रै पैसा खाएर सबैजना बस्नु भएको छ होइन र। तब एउटा मानिलिनु अब 4 बजेदेखि लाइनमा मान्छे लागेको छ, त्यसलाई भनिदिनु पर्ने यति टाइममा आउनु। अहिले पनि यहाँ हेर्नु जसको 4 बजे टाइम छ त्यो पनि लाइन लागेको छ। बिहान 8 बजे आएको, अब आफ्नो मान्छे भित्र छिराइहाल्छन्। हाम्रो घाममा तातिरा मसम्म पारो कोइला ठाइ छैन। अघिबाट मान्छे छिरिरहेकै छन्। अब अघिकोले भन्नुपर्ने अनि पछिको नछिरा, अघिको भन्नुपर्ने कि नछिरा बिचमा पछि पठाम भनेर अघि छिराएर हामी पछिको पछि परिरहेका छौँ। ठिकै लागिरहेछ। लाइन बस्दा चाहिँ गाह्रो भइरहेछ होइन। 11 बजेदेखि लाइन बसिरहेको एकदम झुर लागिरह। बिहानै आयो अहिलेसम्म बनाइदिएन। यस्तै हो, घामले पहिला गरी भइरह। अब राहदानी वितरण प्रक्रियाको बारेमा भन्दाखेरि नि हामीले लाइनैमा बस्नुपर्छ धेरै। जस्तै आज 3-4 बजे झरेको त्यही नाइटबाट त्यहाँदेखि अहिलेसम्म लाइनमै बसेका छौँ। पहिला बाहिर बस्यौँ, त्यसपछि भित्र आयौँ। भित्र पनि अहिले लाइनमा छ। अहिले चर्को घाममा बसिरहेछौँ। अब टाढाबाट आइन्छ होइन, आइन्छ खर्च हुन्छ धेरै यहाँ। मान्छेहरूको क्रिसमसले आएको हुन्छ होइन, यहाँ 3-4 दिन अब लगभग महिना दिन उठ्दै पऱ्यो भने बस्नुपर्छ होइन। त्यो तरिका चाहिँ अहिले ठिक लागेन। 3 बजेदेखि आएको बल्ल पालो यहाँसम्म आइपुग्यो। भित्र कहिले जाने हो थाहा होइन। यस्तै छ होइन, यस्तै चलिरह। अब आफ्नो मान्छे हुने भित्र पसिरह, नहुने घाममा टट्टिरहँ। यही हो। बिहान 4 बजेदेखि उभिराख्नु भएको छ। अब भोग लागिरहेछ। अब त्यही हो समस्या त। अब हामीलाई यो 4 बजे हाम्रो यो सबै काम सिद्धियो भने त ल ठिक छ। 1 दिनको बिदा हाम्रोमा सबै सिद्धियो भने त ठिक छ। अब फेरि फोटो खिच्न भोलि आज भ्याएन भोलि आउनुपर्छ भनेर यहाँ अरूले भनेको सुन्दा अब त्यसरी आउनु पर्यो भने त हामीलाई दुःख भयो नि त। भोलि बिदा माग्न पनि हामीलाई अप्ठ्यारो पर्यो। पछिल्लो 24 घण्टामा नेपालमा 58 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,539 PCR परीक्षणमा 50 जना र 1,879 एन्टिजेन परीक्षणमा 8 जना गरी 58 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 148 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,61,218 जना पुगेको छ। हालसम्म नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 98% रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। हालसम्म 11,950 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। अहिले देशभर 6 जना संक्रमित भेन्टिलेटर र 23 जना संक्रमित आइसियुमा उपचाररत छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभर 4,819 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 92,048 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म नेपालमा 1,86,24,146 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएका छन्। तीमध्ये 1,85,02,119 जनाले पूर्ण मात्रा र 17,05,80 जनाले बुस्टर डोज खोप लगाएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाको विभिन्न स्थानबाट हराएका 21 वटा सवारी साधन फेला पारी सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। आज महाशाखामा एक कार्यक्रमको आयोजना गरी महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले विभिन्न कम्पनीका 16 वटा मोटरसाइकल र 5 वटा स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभएको हो। एक महिनाको अवधिमा खोजी गर्दा उपत्यकाका विभिन्न स्थानमा सवारी साधनहरू फेला परेको महाशाखा प्रमुख जोशीले बताउनुभयो। उहाँले सवारी साधनमा डेस्क लक, व्हील लक, सेक्युरिटी साइरनको प्रयोग गर्न सकेमा सवारी साधन चाँडै चोरी हुन नसक्ने सुझाव दिनुभयो। सवारी साधनको सुरक्षामा संवेदनशील हुन पनि सवारी धनीहरूलाई उहाँको आग्रह छ। महाशाखाले 2 महिनाको अवधिमा 88 वटा मोटरसाइकल फेला पारी धनीलाई जिम्मा लगाइसकेको छ भने 256 वटा मोटरसाइकल हराएको निवेदन परेको जानकारी दिएको छ। सरकारी स्वामित्वको एकमात्र आयुर्वेद औषधि उत्पादक संस्था सिंहदरबार वैद्यखाना दिनानुदिन धराशायी बन्दै गएको छ। आन्तरिक मतभेद, नीतिगत समस्या लगायतका कारणले वैद्यखाना निरन्तर ओह्रालो लाग्दै गएको हो। अहिले वैद्यखानामा सबै प्रकारका औषधि पाइँदैन। उत्पादन भएका औषधि समेत पर्याप्त नहुँदा ग्राहक रित्तो हात फर्कन बाध्य छन्। फ्रेन्स मिश्रको रिपोर्ट। अधिकांश नेपालीलाई नेपालमा सरकारी स्वामित्वकै 400 वर्ष पुरानो इतिहास बोकेको आयुर्वेदिक औषधि उत्पादक सिंहदरबार वैद्यखाना छ भन्ने थाहा नै छैन। तर दक्षिण एसियाकै पहिलो वैद्यखाना नेपालमा छ, जो अहिले धराशायी अवस्थामा रहेको छ। राजनीतिक दाउपेच, आन्तरिक किचलो, आर्थिक तथा नीतिगत समस्या लगायतका कारणले वैद्यखानाको स्तर अहिले खस्किएको आरोप लाग्ने गरेको छ। कुनै बेला करिब 200 प्रकारका औषधि उत्पादन गर्ने वैद्यखाना यति बेला जेनतेन 35 थरीका औषधि उत्पादनमा सीमित बनेको छ। यी औषधिको उत्पादन समेत सहज छैन। औषधि खोज्नै वैद्यखाना पुग्ने कतिपय ग्राहक औषधि नपाएर रित्तो हात फर्काउनु पर्ने बाध्यता रहेको छ। नजिक पनि छ अनि राम्रो पनि छ, अनि तर एउटा समस्या के छ भने तुरुन्तै यो पाइँदैन। अहिले कुनै दबाईहरू सिद्धिराखेको हुन्छ होइन, अनि त्यो चाहिँ अलिकति गाह्रो छ। वैद्यखानाकै दबाई भनेर खोज्नुहुन्छ? हजुर, म त्यही भनेर खोज्छु। वैद्यखानाको सबै प्रडक्टहरू टाइमले पाइन्न। प्राय अब कुनै बेला शिलाजितको प्रोडक्सन गर्ने हो, त्यसपछि कुनै बेला च्यवनप्रासको प्रोडक्सन गर्ने हो उहाँहरूले, त कुनै बेला अब अभिपत्करको प्रोडक्ट गर्ने हो। एकैचोटि पुरै औषधिहरू पाइन्न। त्यो भएर कस्टमरहरू रिटर्न जान्छ ती वैद्यखानाको, त्यस्तो कारणले गर्दा। तर शिलाजित र च्यवनप्रास स्पेसल बढी खोज्न आउँछ। सबै मान्छे वैद्यखानाको औषधि खोज्न आउँछन्, पाएसम्म वैद्यखानाको लैजान्छन्, पाएन भने हाम्रो विश्वासमा हामीले दिएको औषधि लिएर जानुहुन्छ। तर सबै अधिकांश मान्छेहरू वैद्यखानाको औषधि खोज्न आउनुहुन्छ। वैद्यखानाको औषधि निजी विक्रेताले पाउने त परको कुरा हो। वैद्यखानाकै काउन्टरमा समेत औषधि अभाव भएको वैद्यखानाकै कर्मचारी बताउँछन्।
वैद्य खानाका कर्मचारी आफूहरूसँग औषधि अभाव रहेकोले थुप्रै ग्राहक निराश भएर फर्कने गरेको बताउँछन्। आउँछ पहिलाकै जस्तै मान्छे आउँछ तर त्यो अनुसारको खोजेको सामान पाउँदैन र बिरामीको रूपमा आउने बिरामीलाई त हामीले अब जे औषधि यहाँ छन् त्यही अनुसारबाट हामी प्रिस्क्राइब गरेर उहाँलाई पठाउँछु तर सम्पूर्ण रोगको लागि सम्पूर्ण औषधि अहिले हामीसँग छैन। पहिला हाम्रो दिनको सेल चाहिँ 80,000 90,000 को हुन्थ्यो एक दिनको सेल, अहिले हाम्रो सेल 25,000 20,000 को सेलमा गएछ। वैद्य खानामा देखिएको समस्या केवल औषधिको मात्र होइन, आन्तरिक किचलो समेत यो थिलथिलो बनेको छ। कार्यालयका उत्पादन अधिकृत जडीबुटी उत्पादनका लागि समयमा टेन्डर र बजेट पास हुन नसक्नु, दक्ष अनुभवी कार्यालय प्रमुख नचिनुनु र सरकारी ओहदाबाटै हेलचेक्राइ हुनु वैद्य खानाको दुर्भाग्य रहेको तर्क छ। यही पनि तपाईको दुईटा कारण छ। एक त डाइरेक्ट किन्न समस्या छ जुन हाम्रो ऐन अनुसार खरिद गर्न सक्नुहुन्न, त्यहाँ फुकाइदिनु पर्यो यसको लागि। अर्को कार्यालय प्रमुख पनि त्यस्तै दक्ष बराबर पठाउँदाखेरि त्यस्तो सोचेर पठाइदिनु पर्यो। सबै देशका युनिटहरू तपाईको हरेक प्रदेशमा गयो तर वैद्यखानाको किन गएन? यसको मतलब वैद्यखाना नेपाललाई चाहिएकै होइन कि? अब यसको कुनै पनि प्रदेशमा संस्था खोलिया छ, यसको शाखा खोलिया छ भने तपाईँ आफै गएर खोज गर्नुहोस्। 2051 सालमा सरकारले स्वामित्वमा लिएको वैद्यखानामा हालसम्म 18 पटक प्रबन्ध निर्देशक फेरिएका छन् तर विडम्बना वैद्यखानाको स्तर भने उठ्न सकेन। समयमा कच्चा पदार्थ भित्राउन नसक्नु र एउटै कार्यकारीले पूर्ण कार्यकाल काम गर्न नपाउनु वैद्यखानाको नियति नै बनेको छ। हाल वैद्यखानाको नेतृत्वमा डाक्टर सबरी शाह छन्। उनले वैद्यखाना उकास्न केही मेहनत पनि गरेका छन् तर वैद्यखानाकै अन्य कर्मचारीहरूले उनलाई साथ दिँदैनन्। डाक्टर शाह आफू आएपछि वैद्यखानामा धेरै सुधार भएको दाबी गरेका छन्। मेन पावर र मेसिनले काम त गर्दैन, त्यो भएर हरास आउनुको लास्ट इयर टेन्डर नभएको मुख्य कारण हो। त्यो प्रक्रियालाई हामी अन्त गरेका छौँ, हामी मेहनत गरेर होइन हामी टेन्डरमा गइसकेका छौँ। अब सबै चिज ठिकठाक रह्यो भने वैशाखबाट जडीबुटी चाहिँ भित्रिन थाल्छ र उत्पादन बढ्छ। त्यही भएर मैले भनेको यो आर्थिक वर्षको अन्तसम्ममा आज जति उत्पादन छ त्यसको डबल उत्पादन कम्तीमा हुन्छ। वैद्यखाना समितिले 10 वर्षमा 25 करोड बराबरको उत्पादन गर्ने लक्ष्य लिएको थियो तर व्यवस्थापनले लक्ष्य अनुसारको काम गर्न नसक्दा उक्त लक्ष्य कागजमै सीमित बन्यो। राजा प्रताप मल्लका पालामा स्थापना भएको वैद्यखाना 2051 सालमा सरकारले स्वामित्व लिँदै विकास समिति मार्फत सञ्चालन गर्दै आएको छ तर वैद्यखानाको स्तर भने झन खस्किँदै गएको छ। यसतर्फ सरकारवाला सबैको चासो जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा प्रिन्स मिश्र, काठमाडौँ। होली पर्व नजिकै गर्दा सप्तरीको विभिन्न बजारमा चहल पहल बढेसँगै अखाद्य वस्तुको बिक्री हुने क्रम बढ्दै गएको गुनासो आएपछि बजार अनुगमनलाई तीव्र पारिएको छ। व्यापारीलाई जिम्मेवार बनाउन र उपभोक्तालाई अखाद्य वस्तुको प्रयोगबाट बचाउन संयुक्त बजार अनुगमन टोली परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। सोही क्रममा आज राजविराज नगरपालिका क्षेत्रका विभिन्न होटल, उद्योग, किराना पसलबाट बिक्री वितरणका लागि राखिएका अयोग्य वस्तु तथा खाद्य पदार्थ नियन्त्रणमा लिइएको छ। अनुगमन टोलीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय राजविराजका प्रमुख सहित विभिन्न सरकारवाला निकायका प्रमुख तथा प्रतिनिधिको सहभागी छन्। टोलीले अनुगमनका क्रममा भेटिएका खाद्य वस्तुहरू जफत गरी तत्कालै नष्ट गर्ने गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय राजविराजका प्रमुख सुरेश सिंहले बताउनुभयो। डिभिजन प्रमुख सिंहले अखाद्य वस्तुको बिक्री वितरण गर्नेलाई कानुन बमोजिम कारबाही गर्ने भए पनि पहिलो पटक चेतावनी सहित सम्झाएर छाडिएको बताउनुभयो। तर मुनाफाका नाममा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने व्यापारीलाई कानुन बमोजिम कारबाही हुने उहाँले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। युक्रेनको एल्भिभमा रुसी पक्षले गरेको हवाई आक्रमणमा परि 9 युक्रेनीको मृत्यु, 57 जना घाइते, लाखौं मानिस विस्थापित। र 16औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गतको दोस्रो चरणको दौड चैत 12 गते आयोजना हुँदै चैत 8 गतेसम्म नाम दर्ता गर्न सकिने। अब पालो अर्थ समाचारको।
करेन्ट चाउचाउको उत्पादक कम्पनी यशोदा फुड्सले सुपर प्रिमियम चाउचाउ अन्तर्गत मसरुम स्वादको करेन्ट चाउचाउ बजारमा ल्याएको छ। विदेशबाट हुने चाउचाउ आयातलाई विस्थापित गरी स्वदेशी उत्पादनलाई बढावा दिने लक्ष्यले नयाँ स्वादको चाउचाउ उत्पादन गरेको हो। प्रति गोटा मसरुम नुडल्सको मूल्य 120 रुपैयाँ पर्ने उद्योगले जनाएको छ। कम्पनीले 20 रुपैयाँ पर्ने करेन्टकै इन्स्ट्यान्ट नुडल्स पनि ल्याएको छ भने चिज बल्स पारखीका लागि चिजको स्वादमा 50 रुपैयाँ पर्ने चिज बल्स समेत उत्पादन गरेको छ। आफूहरूले उत्पादन गर्ने चाउचाउमा अधिकांश कच्चा पदार्थ नेपालकै कृषिजन्य उत्पादनबाट जुटाइने गरेको कम्पनीले दाबी गरेको छ। तर स्वदेशी कच्चा पदार्थ प्रयोग गरे पनि मसरुम चाउचाउको उच्च मूल्य प्रति उपभोक्ताले प्रश्न उठाएका छन्। यता कम्पनीले भने मसरुम चाउचाउका लागि केही विशेष प्रविधि र आयातित सामग्रीको प्रयोग भएकाले थोरै मूल्य बढाएको स्वीकारेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। तत्काल अर्ली इलेक्सनको सम्भावना नरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, नियमित चुनाव हुने दावी। संसदीय सुनवाई समितिद्वारा 10 दिने सूचना जारी। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिल प्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान। राहदानी लिन शास्ति भोग्नुपर्ने नेपालीहरूको नियति अझै पनि हटेन। राहदानी विभागमा विद्युतीय राहदानी लिनेको भिड बढ्दो। युक्रेनको एल्भिभमा रुसी पक्षले गरेको हवाई आक्रमणमा परि 9 युक्रेनीको मृत्यु, 57 जना घाइते, लाखौं मानिस विस्थापित। र 16औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गतको दोस्रो चरणको दौड चैत्र 12 गते आयोजना हुँदै चैत्र 8 गतेसम्म नाम दर्ता गर्न सकिने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।